हेलो गाइस। सो आज मैले चितवनबाट पुलपारी जाँदाखेरि रुमतिर जान लागेको थिएँ अनि यसो एउटा मिनी भ्लग हालिदिउँ न भनेर यसो जाँदै थिएँ हैन। अनि अगाडि गाडीहरू थियो। अब पुल चाहिँ यो साह्रै ठुलो रहेछ तर एक्सपायर भइसकेछ, अर्को बन्दैछ हैन। तर ठिकै छ, मेरो क्यामेरा पनि अलिकति पानीले गर्दा भिजेर यस्तो ब्लर आएको रहेछ हैन। तर ठिक छ, अब पुल कट्न लाग्यो। अब यसो गाडीहरू धेरै यहाँ चल्दैछ। सो हजुरहरूलाई धेरै बोर नहोस् भनेर अलिकति स्किप गर्दैछु है भिडियो। तू इतनी खूबसूरत है, फिदा दीदार पे तेरे। तू इतनी खूब। अब म पुग्ने लाग्थेँ घर है। अब सो आजको लागि यति हो। अब भेटौँला अर्को भिडियोमा। ल।